विद्यमान अर्थमन्त्रीजीले पेश गर्नुभएको विनियोजन विधेयकमा मेरो केही सैद्धान्तिक असहमतिहरू छन्। पहिला कुरा त कोरोनाको प्रभावले विश्वको अर्थतन्त्रले कुन मोडमा लिन्छ अहिले नै अनुमान गर्न सकिँदैन। मलाई लाग्छ विश्वको अर्थतन्त्र पूर्ण रूपले नयाँ स्वरूपको आकार लिन्छ। यस्तो अवस्थामा कोरोना महामारी, जसलाई मैले तेस्रो विश्वयुद्धको संज्ञा दिएको छु, यसबाट हाम्रो देशको अर्थतन्त्रमा पर्ने प्रभावको लागि 5 वर्षसम्मको रणनीति चाहिन्छ, जुन यो विनियोजन विधेयकमा छैन। संघीयता कार्यान्वयन, प्रादेशिक स्वायत्तता शक्ति र साधनको विकेन्द्रीकरण जस्ता शब्दावलीहरू यस विनियोजन विधेयक 2077 समावेश हुन नसकेकोले सो समावेश गर्न अनुरोध गर्न चाहन्छु। जस्तो लागिरहेछ कि हामी केन्द्रीकृत शासन व्यवस्थामा छौँ। संघीयतामा गइसकेको अवस्थामा केन्द्रीकृत सोचको साथ ल्याइएको विनियोजन विधेयक परिमार्जन गर्न अति आवश्यक छ। नीति तर्जुमा नेपाली सेना, मौद्रिक नीति, वैदेशिक सम्बन्ध केन्द्रमा राखी अन्य शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार विकासका लगायतका विषयहरू प्रदेशमा राख्न अति आवश्यक छ। संविधानको धारा 42 मा समानुपातिक समावेशीको व्यवस्था गरिएको छ। संविधानको प्रस्तावना लगायत हरेक भागमा समावेशीको कुरा गरिएको छ। तर यो विनियोजन विधेयक 2077 ले राज्य संरचनालाई कसरी समानुपातिक समावेशी बनाउने भन्ने विषयमा कुनै ठोस नीति अवलम्बन गर्न सकेको छैन। यसकारण सामाजिक न्यायका सिद्धान्तहरूलाई विनियोजन विधेयकको मूल विषय बनाइनुपर्नेमा सोको कमी रहेको अनुभूति भएको छ। प्रदेश नम्बर 2 र कर्णाली प्रदेशको लागि विशेष प्याकेज र आर्थिक नीतिहरू ल्याइने विषयहरू छुटेको छ। जनसङ्ख्या र मानवीय विकासको सूचाङ्कको आधारमा अर्थ वितरण नीति लिनुपर्ने सो कुरा कुनै उल्लेख भएको पाइएन। जनसङ्ख्याको अनुपात र मानवीय सूचाङ्कको आधारमा बजेट वितरण गर्नुपर्ने सिद्धान्त अवलम्बन गर्नु पर्दछ। कोरोना महामारी पश्चात वैदेशिक रोजगारबाट फर्किने लगभग 10 लाख युवाहरू लकडाउनपछि नेपाल फर्किँदैछ। हाम्रा युवाहरूले खुन पसिनाले कमाइरहेको पैसाले चलेको अर्थतन्त्र ढल्ने सुनिश्चित छ। यो अर्को राजनीतिक क्रान्तिको आह्वान हुनेछ। यसकारण वैदेशिक रोजगारबाट फर्किने लगभग 10 लाख युवाहरूको लागि कृषि तथा उद्योग क्षेत्रमा रोजगार सृजना गर्न ठोस सैद्धान्तिक आधार विनियोजन विषयको मूल विषय बन्नुपर्ने हो, तर सो हुन सकेको छैन। सामान्य सभामुख महोदय, यो विनियोजन विधेयकमा स्वास्थ्य पूर्वाधार विकास, जनशक्ति क्षमता र स्वास्थ्य बिमाको विस्तार र आधारभूत सेवामा सबैको पहुँचको कुरा गरिएको छ, जुन राम्रो छ। तर यसलाई यथार्थमा परिणत गर्न अति आवश्यक छ। र मलाई लाग्छ जुन प्रकारले अहिले हाम्रो देशमा या विश्वमा महामारी जुन आयो र हाम्रो देशमा महामारीको बेलामा यो निजी अस्पतालहरू, जुन ठुला बडा हस्पिटलहरू हामीले हेरेको छौँ, हामी भोगेको पनि छौँ कि यो दुःखको बेलामा नेपाली जनताको अगाडि निजी अस्पताल कुनै खडा भएन। यहाँसम्म कि ज्वरो आयो र गेटमा कुनै नागरिक गयो उपचार गराउन र उसले गेटमा पालिरहेको थियो एउटा डन्टा लिएर। मैले विज्ञानमा हेरेको छु प्रत्यक्ष रूपमा। डन्टा लिएर पाले के भएछ त ज्वरो आएछ, रुगाखोकी आएछ, जाऊ जाऊ जाऊ, यहाँ तिम्रो इलाजै छैन, तिम्रो यहाँ उपचारै छैन। कुनै पनि निजी अस्पताल सरकारको साथमा खडा भएन, नेपाली जनताको दुःखमा खडा भएन, पीडामा खडा भएन। जुन बेला पैसा कमाउनु थियो, निजी अस्पतालहरू मिटर ब्याजी जस्तै एउटा टेस्ट लगायो छातीमा भने 10,000,
कुनै कुनै यस्तो अस्पताल छ काठमाडौँमा कि खुट्टा टेक्यो भने 50,000, भर्ना गर्नु पर्नेमा 1.5 लाख छ त छैन त जाऊ, यहाँ भर्नै हुँदैन। अहिले 3 लाख दिए पनि ज्वरो आए पनि इलाज छैन, भाग यहाँबाट, तिम्रो कामै छैन। तर यो अवस्थामा कसले काम लाग्यो? कुन अस्पताल काम लाग्यो? त जुन अस्पताल सरकारको थियो, चाहे त्यो सडेको थियो चाहे गलेको थियो, त्यही अस्पताल आज नेपाली जनताको पीडामा उभियो। त्यसकारण हिजोको गल्ती हामी नगरौँ। माननीय अर्थमन्त्रीजीसँग म अनुरोध गर्न चाहन्छु, हिजो हामी स्वास्थ्यमा ध्यान दिएन, जुन प्रकारले हामीले आज पीडा भोगिराखेको छौँ। त्यसकारण 7वटै प्रदेशमा आधुनिक स्तरको कमसे कम 1000 शय्याको अस्पतालको निर्माण गर्न जरुरी छ। र त्यति मात्र होइन, 7वटै प्रदेशमा राष्ट्रिय स्तरको प्रयोगशाला टेकु जस्तो निर्माण गर्न जरुरी छ, ताकि भोलिको दिनमा कुनै प्रकारको महामारी आयो भने त्यसलाई लड्न सक्छौँ, जुझ्न सक्छौँ। त्यति मात्र पुग्दैन, स्थानीय तह हामी बनाए, तर स्थानीय तह बनाएर यसैकै छोडिदिएछौँ हामीले। त्यसमा पनि कमसे कम 50 शय्याको अस्पताल निर्माण प्रत्येक स्थानीय तहमा 50 शय्याको अस्पतालको निर्माण गर्न अति आवश्यक छ। किनकि यस्तो पीडा भोलि पनि आउन सक्छ, किनकि यो भनेर पनि आउँदैन, कराएर पनि आउँदैन, चलाएर पनि आउँदैन, जुनसुकै पनि बेला आउन सक्छ। त्यसैले मेरो माननीय अर्थमन्त्रीसित बिन्दुमा अनुरोध छ कि स्थानीयदेखि प्रदेशसम्म अस्पतालको चाहिँ एउटा नयाँ तरिकाले नयाँ ढङ्गबाट निर्माण गर्न जरुरी छ र दक्ष डाक्टरहरूको चाहिँ त्यसमा स्थापना गर्न पनि जरुरी छ। डाक्टरहरू गाउँमा जान मान्दैन, सबै सहरमुखी खोज्छ, किनकि अस्पताल पनि धाउने, डाक्टर साहबहरूले पनि के छ भने सरकारी अस्पताल चाहिने, तर प्राइभेटमा बढी ध्यान दिने। त्यसकारण गाउँमुखी पनि डाक्टर साहबहरूलाई ल्याउन जरुरी छ। मेरो अनुरोध छ, अहिले करको कुरा चाहिँ यसमा गरिएको छ। हाम्रो मुलुकमा 3 करोड जनसङ्ख्या हामी भन्छौँ, 3 करोड जनसङ्ख्या हामी छौँ, तर मैले लाख मानिस करको दायरामा छैन। तर करको दायरा बढाउने कुरा गरिएको छ, राम्रो कुरा हो, तर त्यसलाई कुन कुन करको दायरामा 2 करोड 90 मध्ये त्यसलाई त्यसमा पहिचान गरी कसरी चाहिँ करको दायरा चाहिँ बढाउन सकिन्छ, त्यसमा चाहिँ ध्यान जान जरुरी छ। मैले हेरेको छु कि एक दिनमा डाक्टर साहबहरू 1.5 लाख 2 लाख पर डेमा कमाउने डाक्टर साहबहरू पनि छ, तर कर तिर्दैन, करै लाग्दैन। इन्जिनियर साहबहरू हेर्छु, डिजाइन बनाउँछ, 3 लाख 4 लाख एक दिनमा कमाइन्छ, एउटा डिजाइनमा 5-5 लाख पनि कमाउँछन्, तर करै तिर्दैन। त्यो कसरी करको दायरामा ल्याउने, त्यसमा चाहिँ विद्वान हाम्रो अर्थमन्त्रीजीको ध्यान जाओस्, म अनुरोध गर्न चाहन्छु। र अहिले चाहिँ करको कुरा गर्दै गर्दा मैले हेरिरहन्छु कि अहिले पनि 100% व्यापार गर्ने र अनेक कामबाट पैसा कमाउनेहरू 100% कर तिर्दैन। जम्मा 100 जना व्यापार गर्छ भने मानव उदाहरण मात्र दिन चाहन्छु, त्यसमा 50% मात्र करको दायरामा छ। त्यो करको 50%लाई कसरी करको दायरामा ल्याउने, त्यसमा चाहिँ ध्यान जान माननीय अर्थमन्त्रीजीको जरुरी छ। त्यसै गरी अहिले कोरोना महामारीको चपेटमा परेका निम्न उद्योगहरू, मध्यम वर्गको उद्योगहरूलाई अहिले एकदमै टाट पल्टेको छ, स्थिति एकदम बुरा छ, अवस्था गम्भीर छ। किनकि मेरो जुन निर्वाचन क्षेत्र हो, जो क्षेत्रमा कमसे कम लगभग 12 र पर्सा कोरिडोरको कुरा गऱ्यौँ भने 1100 उद्योगहरू छन्, सानादेखि ठुलोसम्म, मझौलासम्म 1100 उद्योग छ। त्यो पीडा मैले हेरिरहेको छु। त्यसैले निम्न र मध्यम वर्ग उद्योगलाई कमसे कम 5% कर छुट गर्न अति आवश्यक छ। माननीय अर्थमन्त्रीसँग म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले ठुला उद्योगको कुरा गरौँ, विभिन्न व्यवसाय सञ्चालनको कुरा गरौँ, त्यसमा पनि अहिले अब सरकारबाट के आदेश छ मलाई थाहा छैन, तर म पनि अलि ऋण लिएको छु। मैले त फोन आउन थालेको, ब्याज हालिदिनुहोस् ब्याङ्कमा, अहिले कहाँबाट ल्याउँ पैसा? म अवस्था यस्तो छ। त्यसै कारण कमसे कम 6 महिनासम्मको लागि चाहिँ ब्याज नतिर्नुपर्ने चाहिँ व्यवस्था मिलाइदिनको लागि मैले माननीय अर्थमन्त्रीजीलाई मैले अनुरोध गर्न चाहन्छु। कृषि क्षेत्रको कुरा गरौँ,
कृषि क्षेत्रलाई व्यवसायीकरण गर्न जरुरी छ र नयाँ ढङ्गबाट कमसेकम 1 सालमा 4वटा बाली कसरी उब्जाउने त त्यसलाई ट्रेडिङ कसरी दिलाउने, त्यसको बिउ कसरी चाहिँ व्यवस्था गर्ने, त्यसको लागि पनि यो बजेटमा ल्याउन जरुरी छ। र 77वटा जिल्लामा मन्डी हाउस पनि बनाउन जरुरी छ। मैले हिजो अस्ति एउटा मिडियामा अन्तर्वार्ता गरिरहेको थियो, किसानको फोन आयो कि हेर्नुहोस् न 42 रुपैयाँ केजी मेरो मकै थियो, अहिले 21 रुपैयाँ केजीमा दिन म तयार छु, 50% डाउनमा, किनकि मलाई खान छैन, त्यो मकै किन्न कोही तयार छैन। कुनै व्यवस्था त मिलाइदिनुहोस्, कृषि मन्त्रीजीलाई सन्देश त पुर्याइदिनुहोस्। त्यसै कारण यो किसानको जुन खेतमा उब्जने बिउ, धान, गेहूँ छन्, मकै छन्, त्यो सबैको चाहिँ खरिद गर्नको लागि एउटा जिल्लामा मन्डीको पनि व्यवस्था गर्न अति आवश्यक छ माननीय अर्थमन्त्रीजी। त्यसमा पनि सरकारको चाहिँ ध्यान जान जरुरी छ। र यो म पहिले पनि कुरा गरेँ, अहिले पनि कुरा गरिरहेका छौँ। लकडाउन पछि विदेशबाट जुन आउने युवा युवतीहरूको चाहिँ एउटा हुइम हुन्छ, लाखौँको सङ्ख्यामा आउँछ, त्यसको लागि व्यवस्थापन त कसरी गर्ने त, कुन ढङ्गबाट जाने त, त्यसको पनि ध्यान जान अति आवश्यक छ। किनकि जुन प्रकारको उहाँहरूको दक्षता हुन्छ, कुनै युवा केमा दक्षता होला, कुनै युवतीलाई कुनमा दक्षता होला, त्यसको गाउँपालिका स्तरसम्म के रोजगार दिन सक्छौँ कि या ऋणको व्यवस्था गर्न रोजगार दिन सकिन्छ, कसरी गर्न सकिन्छ, त्यो नयाँ ढङ्गबाट पनि कुरा गर्न अति नै आवश्यक छ। र हामी मधेसको मान्छे, र मधेसमा जुन प्रकारको कहिलेकाहीँ आँधी आउँछ, हुरी आउँछ, त्यो हामी हेरेका छौँ। त्यो विनाशकारी आँधीहरू आउँछ, त्यसमा क्षति हुने, र क्षति हुएपछि त्यसको निर्माणको लागि चाहिँ सरकारबाट चाहिँ कुनै पनि यसमा व्यवस्था गरेको देखिएको छैन। मेरो निर्वाचन क्षेत्र नम्बरमा गत वर्ष चाहिँ बाढीले गाउँको गाउँ बगाएर लग्यो। सम्मानीय राष्ट्रिय सभाका अध्यक्षजी लगायत माननीय विकास समितिका सभापतिजी लगायतका टोली मेरो निर्वाचन क्षेत्रमा गइयो। मलाई बडा खुसी लाग्यो कि अब चाहिँ मेरो निर्वाचन क्षेत्रमाको चाहिँ बाँध पैन जुन छ या नदी नियन्त्रणको काम चाहिँ पक्कै बजेट आउला। तर हात्ती आए फुस, 1 रुपैयाँ पनि बजेट गएन। त्यसमा चाहिँ माननीय अर्थमन्त्रीजीको चाहिँ ध्यान जान जरुरी छ। रणनीति निर्वाचन क्षेत्रमा कुरा पक्कै माननीय अर्थमन्त्रीजीले मैले कुरा पहिला नै राखेँ भेटेर मैले कि सबै निर्वाचन क्षेत्र नम्बरमा बजेट गयो, तर मेरो निर्वाचन क्षेत्र नम्बरमा टिपेक्स लाग्यो। किन? रिसाएर हो कि बिर्ग मन परेर? त्यसैले यसमा पनि ध्यान जान जरुरी छ माननीय अर्थमन्त्रीजी। र पक्कै पनि पहाड, मधेस र हिमाल मिलाएर चाहिँ एउटा ठोस चाहिँ नीति लिन जरुरी छ। किनकि आउने दिन 5 वर्षको लागि विश्वमा पनि ठिक हुँदैन। नेपाल त झन् अर्थतन्त्रमा हामी कति कमजोर छौँ हामीलाई जानकारी नै छ। त्यसकारण आउने 5 वर्षको लागि हामी एउटा ठोस रणनीति बनाउन जरुरी छ। धन्यवाद।